जसको बाउ आमा छैन, जसको गार्जियन छैन, त्यसको गार्जियन त्यसको अभिभावक भनेको सरकार हुनुपर्ने हो। आज हाम्रो सरकार छैन, हाम्रो अभिभावक छैन, यो तपाईँले बुझ्नुहोस्। अनि अब हामी नेपाल कसरी जाने अनि कसरी पैसा यो गर्ने भनेर हामी सोचिरहेको थियौँ। नेपाली चेलीबेटीहरूले डान्स गरेको ठाउँमा जाने, हुक्का तान्ने, पैसाको बार्गेनिङ गर्ने, अनि मेन पावरका तस्कर दुर्गा सर चाहिँ, अनि मेरो यस्तो यस्तो अवस्था थियो, मेरो त्यो रुम यस्तो थियो, एउटा स्वर्गदूतको रूपमा चाहिँ अनि त्यहाँनिर आउनुभयो। मैले चाहिँ उहाँको कुरा चाहिँ, यी सबै नेताहरूको खाने भाँडा हो, स्वर्गका खाने भाँडा हो यिनीहरू, यिनीहरूबाट आश नगर्नुहोस् तपाईँहरू। आमा भन्नुलाई नि बिहा गरेर बच्चै जन्माउनु पर्दैन क्या, मदर टेरेसा संसारकी आमा भएकी थिइन् नि, त्यो ज्वलन्त उदाहरण यही हुनुहुन्छ नि। अहिले तपाईँ जानु न, यतापट्टिबाट यस्तो बहिनी ल्याइदिँदैछ, उतापट्टिबाट लास जाँदैछ, यतापट्टि फुलको माला लगाएर होइन, दुर्गा सरको कामलाई पनि कसैले विरोध गर्न पाउँदैन, त्यसमा म पनि हात उठाउँछु। मेन पावर कम्पनीलाई, म मेन पावर अनि कन्सल्टेन्सी भन्ने मानव तस्कर हुन्। गुरु विगत 2046 सालदेखि अधिकांश समय त राजनीतिक कुरा नगरौँ भन्दा पनि आइहाल्छ, अधिकांश समय नेपाली काङ्ग्रेसको हातमा सत्ताको साँचो गयो, त्यसका उद्योग धन्दा कल कारखाना सबै काङ्ग्रेसले बेच्यो, बेचिसकेपछि देशमा रोजगारी सिर्जना भएन, बेरोजगारीहरू धेर भए, उद्योग धन्दा कल कारखाना बेचेपछि, र हरियो पासपोर्टको खेती मौलायो, मैले जहिले 10 वर्षदेखि भनेको कुरा आज प्रुफ हुँदैछ, त्यसको ज्वलन्त उदाहरण, त्यसको एउटा चाहिँ नि यो के भन्छ, यो मलाई भन्न पनि आउँदैन, एउटा पात्र मात्रै हुन् यी त, यस्ता बहिनीहरू त यस्तो यस्तो एक्सिडेन्ट भएको केस त त्यहाँ अहिले लगभग साउदी अरेबियामा युएईमा झन् 70 जना जति होला नि डिपको मामा गएको होइन भाइ, त तिनको वास्ता गरेको छैन राज्यले, र म पहिलो भिजिट गरेँ, मैले दुबई भिजिट गरेँ, मलाई त्यहाँको राजकुमारले बोलाउनु भयो, मैले दुबईको राजकुमारलाई नै लिएर आएँ यहाँ, दोस्रो भिजिट गरेँ, सबहरू छ भनेर भन्नुभयो, यत्र त्यत्र छरिएको छ सबहरू भन्नुभयो उहाँ भीमभाइले, विशेष गरेर उहाँको पहल छ त्यहाँ, उहाँहरूको एउटा टिम छ, अर्को भाइको नाम के भयो, कमल भाइ भन्ने, कमल जीसी भाइ हुनुहुन्छ, उहाँहरू त्यत्रो घाममा अरात्र खट्नुहुन्छ, त्यस पछाडि मैले ती यत्र छत्र तत्र छरिएका सबहरूलाई उठाएर नेपाल ल्याउने काम गरेँ, त्यसमा हाम्रो लगभग पहिलो मैले आफैले उ गरेँ, दोस्रो अब खुरुखुरु कति 9 वटा आइसक्यो होला है, 9-10 वटा आइसक्यो, पाए हामीले 16 वटा जति छ भनेको थियौँ, 9-10 वटा आइसक्यो, अरू पत्रिकाहरूलाई त पत्रकार साथीहरूलाई थाहा नभएको मात्रै हो, डे टु डे उहाँहरूले उहाँबाट पठाउनु हुँदैछ, लागेको हामीले सबै त्यहाँ गरिरहेछौँ। त्यस पछाडि म तेस्रोचोटि भिजिटमा जाँदाखेरि उहाँहरूले के भन्नुभयो भनेदेखि, एकजना चेली चाहिँ हस्पिटलमा यसरी चाहिँ नि डिपकोमामा हुनुहुन्थ्यो, बचायौँ, र यो स्थिति छ, उहाँलाई लाने पैसा पनि छैन, हस्पिटलमा यो स्थिति छ भनेर भनिसकेपछि, यिनको के रहेछ भन्दाखेरि, विगत 25-26-24 वर्षदेखि श्रीमानसँग चाहिँ बिछोड भएको रहेछ, बिचरा बच्चा हेर्नुहोस् छोरी त्यहाँ छिन्, छोरा छ एकजना, यी छोराछोरीलाई पाल्ने दायित्व कसको आयो, यिनको काँधमा आयो, यिनको काँधमा आइसकेपछि यहाँ केही छैन, उद्योग धन्दा कल कारखाना छैन, अनि यिनले पासपोर्ट बनाएर विदेशिनु पऱ्यो, विदेशिँदाखेरि के भयो भन्दाखेरि, यी काम गर्दै जाँदाखेरि यिनको एक्सिडेन्ट भयो, काम गर्ने सिलसिलामा एक्सिडेन्ट भइसकेपछि त्यहाँ के भयो भन्दाखेरि, म त यो म जहिले भन्छु नि, यो पुतली सडकमा चाहिँ कन्सल्टेन्सी छ नि, विद्यार्थी पठाउने कन्सल्टेन्सी, अनि मेन पावर कम्पनीलाई, म मेन पावर अनि कन्सल्टेन्सी भन्ने मानव तस्कर हुन्, यिनको दायित्व होइन, यिनको कमिसन खाने भएपछि यिनलाई यहाँसम्म ल्याउने दायित्व कसको हुन्छ, राज्यको त कुरै छोडिदिउँ, राज्य त छँदै छैन यहाँ, यहाँ राज्य पैसा कमाउने मात्रै छ, यहाँका राज्यका नेताहरूले पैसा कमाएर युएईमा लगेर लन्डनमा पैसा लगेर राखेछ, पत्रकार साथीहरू तपाईँहरू सुन्नुहोस् होइन, त यिनलाई ल्याउने दायित्व कसको भन्दाखेरि, बिचरा यी पनि काम गर्न गएका भाइहरू आधी पेट काटेर घाममा कुदेका छन् 50 डिग्रीको तातोमा, र हामी मलाई त्यो भनिसकेपछि मैले यिनलाई गएर, हामीले त्यतिखेर 2 लाख दिराम भनेको यहाँको 66 लाख रुपियाँको कुरो थियो, त्यतिखेर हामीले हाम्रो पहलमा, हामी सबैजनाको पहलमा हामीले उनलाई माफी मिना गराएर हरेक खोजखाज गरेर के दिएर यिनलाई हामीले ल्याउने भनेर भन्यौँ, फेरि इमिग्रेसनमा रोकियो, अस्ति
तो पनि धेरै पहल गरेर आज फेरि पाँच दिन पछाड़ी हामीले यिनलाई ल्याउन यहाँ सफल भयो र यिनलाई मैले के भनेको छ भन्दाखेरि मैले त्यतिखेर यिनलाई भेटे भेट्दाखेरि एउटा सानो यहाँको बाथरूम जस्तो कोठामा माथिल्लो तला र तल्लो तला हुँदो रहेछ सुत्ने ठाउँ यति गर्मी अनि मैले गएर यिनलाई के भन्यो भने बहिनी अब तिमी पिर नगर तिम्रो माइती भेटायो तिमीले भनेर मैले भने हो नि होइन र तिमी पिर नगर तिम्रो गार्जेन म छु तिम्रो अभिभावक म छु मैले भने जहाँ तपाईँलाई चाहिँ नि अप्ठ्यारो पर्छ जसको बाउआमा छैन जसको गार्जेन छैन त्यसको गार्जेन त्यसको अभिभावक भनेको सरकार हुनुपर्ने हो आज हाम्रो सरकार छैन हाम्रो अभिभावक छैन यो तपाईँले बुझ्नुहोस् तपाईँले के बुझ्नुहोस् भने आज युएईमा 250 भन्दा बढी युएई र साउदी अरबमा गर्दाखेरि 250 भन्दा बढी मान्छेहरू चाहिँ युवाहरू थुनामा छन् तिनको वास्ता छैन अहिले अब यो आउने हप्ता हामीले कति 4 जना जम्मा 16 जना छन् होइन हामीसँग 8 जना सबै रेडी गरेर आएछ किन 50 डिग्रीको तातोमा उनीहरू बसेछन् त्यो हामी अर्कोपल्ट भनौँला तर उनीहरूलाई हामीले अब ल्याउनलाई उनीहरूको पासपोर्ट छैन हेर्नुहोस् यहाँबाट गएको त्यो मेन पावर तस्करहरूले पासपोर्ट पनि लगिदिया छ भएको पैसा पनि सकियो अनि त्यहाँबाट 20-22 वर्षका केटाहरू 50 डिग्रीको तातोमा माथि छतमा रहेछन् घाउै घाउ निस्केको रहेछ अनि उहाँ हामी गएर निकालेर अहिले होटलमा लगेर राखेर आएका छौँ र उनीहरूलाई पनि हामीले त्यो के भन्छ त्यसको नाम पासपोर्ट त छैन अनि पुलिस रिपोर्ट बनाएर उनीहरूलाई त्यहाँबाट देशबाट डिपोर्ट गर्नको लागि चाहिँ 10 दिन भयो टाइम लाग्ने भएकोले उहाँ हामीले त्यो तयारी गरिरहेका छौँ आउटपास बनाउनको लागि त्यसले गर्दाखेरि म सबैभन्दा ठुलो कुरो के भन्छु भन्दाखेरि सबैजना साथीहरूलाई खास गरेर मिडियाका साथीहरूलाई तपाईँहरू पोजिटिभ समाचार लेख्नुहोस् के गर्दाखेरि देशलाई राम्रो हुन्छ के गर्दाखेरि उहाँहरू जस्ता मान्छेलाई हामीले उद्धार गर्न सकिन्छ र तपाईँलाई मैले भने नि पहिलोचोटि गएँ राजकुमार ल्याएँ दोस्रोचोटि गएँ सब ल्याएँ तेस्रोचोटि गएँ घाइते ल्याएँ अब चौथोचोटि जाँदाखेरि तपाईँको म के ल्याउँदैछु भन्दाखेरि मैले पहल गरेँ 60-70 घाइते छन् डिप कोमामा छन् आइसियुमा छन् तिनलाई ल्याउने दायित्व कसको दुर्गा प्रसादको हो कि सरकारको हो सरकारको हो भनेदेखि सरकारले मेरो दायित्व हो म आजदेखि पहल गर्छु भन्नु पऱ्यो होइन दुर्गा प्रसाईको दायित्व हो तैँ होस् यहाँ अर्को सरकार अब तैँले नै गर्ने रहेछस् भनेदेखि मलाई प्रधानमन्त्रीले भन्नु पऱ्यो बोलाएर होइन तपाईँलाई तपाईँ अगाडि गर्नुहोस् दुर्गाजी हामीले सकेनौँ युएईमा तपाईँको राम्रो सम्बन्ध छ भनेर भन्नु पऱ्यो म ल्याउन तयार छु म सबैलाई त्यहाँबाट ल्याउँछु यहाँ र अर्को कुरो त्यहाँ 250 जना मान्छे जुन अहिले वैदेशिक 7-8 वर्षदेखि थुनामा छन् तिनीहरूलाई स्थानको डिजी हुनुपऱ्यो भने 2 करोड रेट छ खाद्य संस्थानको डिजी हुनुपऱ्यो भने 5 करोड रेट छ सबैजनाको रेट छ यहाँ यी हाकिम जतिको आयल निगमको डिजी हुनुपऱ्यो भने रेट पैसा दिएर गएका छन् पैसा उठाउनमा तल्लिन्छन् कसैको पनि सुनवाई हुँदैन त्यहाँ सुनवाई हुन्छ त बहिनी फोन लाग्दैन त्यहाँको एकछिनलाई म एउटा तपाईँलाई उदाहरण दिन्छु ल्याएको छ मेरो नागरिक ल्याएको छ तर शेरबहादुर देउवाल त ल्याउनु भएन नि त अस्ति युक्रेन र तपाईँको रसियाको युद्धमा अप्ठ्यारामा परेका विद्यार्थीहरू ल्याइदिनु भयो युक्रेनबाट भनेपछि त्यस्तो प्रधानमन्त्री हामीलाई चाहियो क्या अब देशमा कुरा भन्नुभयो कि जाने नेपाली चेलीबेटीहरूले डान्स गरेको ठाउँमा जाने हुक्का तान्ने पैसाको बार्गेनिङ गर्ने अनि मेन पावरका तस्करको पैसा दिनको 10 अर्ब रुपियाँ पैसा आज तपाईँको हुन्डी मार्फत जाँदैछ हुन्डी मार्फत उता जाँदैछ कुरा बुझ्नुभयो कि चुनाव लड्न पनि अहिले केही पैसा युएईबाट यता आउँदैछ हुन्डी मार्फत र देश स्टार्ट पल्टिसकेको छ अझ एउटा कुरो तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँहरूको यो मिडिया मार्फत म के भन्छु भने मैले 10 वर्षदेखि भनेको कुरा आज पुग्दैछ त्यसले गर्दाखेरि यी यस्ता चेलीबेटीको हेर्नुहोस् उहाँको काँधमा थियो बच्चा नाबालकै छ अब यिनको यिनलाई हुर्काउने दायित्व राज्यको हो कि होइन अब राज्य त छैन त्यस कारणले तपाईँ हामी सबैको दायित्व हो यसलाई दायित्व बोध गरौँ र हामीले यी चेलीलाई अघि बढाउने काम गरौँ यिनको भविष्य यिनलाई गार्जेन बिन नबनाऊ यी त अपाङ्ग भइन् अपाङ्ग जस्तो छ अब यिनलाई मैले अर्को कुरा यिनको एक्सरेको कुरा छ यसको यिनको अरू कुरा छ मैले के भने भनेदेखि बहिनी म तिमीलाई मेरै हस्पिटलमा लगेर उपचार गरेर कुरा बुझ्नुभयो कि अब झापा लगेर उपचार गरेर म तिमीलाई राम्रो बनाएर मेरो बर्गतले भ्याएछु गरेर तिमीलाई ठिक बनाएर म पठाइदिन्छु भनेर भनेको छ मैले त्यही भनेको नि बहिनी म मेरो कर्तव्यबाट विमुख हुन्न म मेरो कर्तव्य पुरा गर्छु अब मैले त्यो भन्दै केही तपाईँहरूलाई लागेको छ भने सोध्नु होला अब बहिनी आफैले भन्नुहोस् तपाईँको तपाईँको पीडा सबै थोक हो मेरो एमएससी मेरो सरकार भने हो अहिले होइन
अनि अर्को भीम सरलाई धेरै धन्यवाद दिन्छु, उहाँले धेरै दुःख गर्नुभएको छ मेरो लागि। अनि जसले दुर्गा सर जस्तो बाबु भेटाइदिनु भयो, एउटा स्वर्गदूतको रूपमा उहाँ उपस्थिति हुनुभयो, अनि उहाँको हात चाहिँ मन्जु मल्ल अनि विकास भाइ अनि त्यसपछि क्षितिज माम अनि भीम सरले गर्दाखेरि मैले उहाँलाई भेट्न पाएँ। अनि मेन चाहिँ हाम्रो भीम सरको हात एकदमै ठुलो छ अनि उहाँ पनि कति धेरै कामहरू गर्नुभयो। अनि म एकदम निराश थिएँ, म जुनको 9 तारिक मेरो दुर्घटना भएको थियो, फेरि त्यसपछि म हस्पिटल गएँ, हस्पिटलबाट फेरि रुममा आएँ। रुममा आएपछि पनि पैसाहरू थिएन होइन, हामीलाई हस्पिटलबाट पनि टर्चर थियो, सबैतिर टर्चर थियो। अनि मेरो भाइ एकदमै टेन्सन थियो, दुब्लाएर पत्लो भइसकेको थियो होइन, अनि अब हामी नेपाल कसरी जाने अनि कसरी पैसा यो गर्ने भनेर हामी सोचिराखेको थियौँ। त्यहाँ खानालाई चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सहयोग गरिराख्नु भएको थियो, अनि मेरो भाइ चाहिँ एकदमै टेन्सन, अनि एकदमै टेन्सन, कहिले एमएससी धाएको छ, कहिले कहाँ धाएको छ, कहिले कहाँ धाएको छ है। अनि केही सिप लाएन, अनि एमएससीले पनि पहिलोचोटि त फोन उठाउँदो रहेछ, दोस्रोचोटि फोनै नै उठाउँदो रहेछ, केही सिप नलाएर मेरो भाइ एमएससीमा पनि गयो, फोन नउठाएपछि त्यहाँ पनि केही सुनाइ भएन है। अनि त्यस्तो अवस्थामा चाहिँ अनि दुर्गा सर चाहिँ अनि मेरो यस्तो अवस्था थियो, मेरो त्यो रुम यस्तो थियो, एउटा स्वर्गदूतको रूपमा चाहिँ अनि त्यहाँनिर आउनुभयो। मैले चाहिँ उहाँको कुरा चाहिँ 15 दिन अगाडि मात्रै सुनेको थिएँ, के अरे उहाँलाई यहाँबाट चाहिँ राजदूत गएर चाहिँ सुनको लौरो दिएको रे, ठुलो बिजनेसम्यान रे भनेर भन्दाखेरि म बेडमै थिएँ, म हस्पिटल आइसकेको थिएँ, एकजना दिदीले कुरा गर्नुभयो। अनि मलाई एकदम एक प्रकार कस्तो भेटो लाग्यो कि, मैले भेट्ने रहेछु होइन, यस्तो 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 व्यक्तिलाई भेट्न पाएँ कस्तो हुन्थ्यो, मनमा त्यस्तो भयो मलाई चाहिँ कि है। अनि 15 दिनपछि चाहिँ है भीम भाइद्वारा चाहिँ एक्कासी मनै छक्कै पर्छु, सपना जो कि विपना होइन, मेरो कोठामा आउनुभयो कि उहाँ। अनि उहाँ यस्तो यस्तो फलना मान्छे भन्दा म छक्कै परेँ है, एउटा स्वर्गदूत नै भएर आउनुभयो कि। अनि आएर अनि छोरी यस्तो यस्तो भन्नुभयो, अनि यसरी म लान्छु भन्नुभयो, म ट्रिटमेन्ट पनि गराउँछु भन्नुभयो। मलाई एकदमै चिन्ता थियो, नेपाल गएर पनि कसरी ट्रिटमेन्ट गर्ने होइन, किनभने डक्टरले 6-6 हप्तामा चाहिँ एक्सरे गर्नुपर्छ भनेर सबै कुरा भनिसकेको थियो, त्यही भएर एकदम चिन्ता थियो। अनि जब सर आउनुभयो अनि एउटा स्वर्गदूतको रूपमा त्यहाँनिर आउनुभयो, अनि छोरी म तिमीलाई यस्तो यस्तो गर्छु, यसरी लान्छु, टेन्सन नगर, म लगेर पनि मेरो हस्पिटलमा तिमीलाई लगेर म सबै चेक जाँच गर्छु भन्नु। अनि त्यहाँदेखि चाहिँ मेरो फेस एकदमै उज्यालो भएर आजसम्म हाँसिराखेको छु है, नै भने म एकदमै रुन्थेँ होइन, मैले एकदमै मलाई एकदम परमेश्वर नै पाएको जस्तो भयो कि है, एकदमै मेरो सबै कुरा एकदम के भन्ने एकदमै सबै मेरो मैले भारी बोकेको भारी बिसाएको जस्तै मलाई त्यस्तो भयो कि त्यहाँनिर। अनि त्यो भएको कारणले चाहिँ के अरे हाम्रो दुर्गा सर जस्तो चाहिँ दुबईको एमएससीमा हुनुपर्छ, नेपालमा हुनुपर्छ, अनि दुर्गा सरले जस्तो काम सबैले गर्नुपर्छ, यदि गर्दैन भने चाहिँ दुर्गा सरको कामलाई पनि कसैले विरोध गर्न पाउँदैन, त्यसमा म पनि हात उठाउँछु है, कसैले विरोध गर्छ भने म पनि त्यो हात उठाउनेछु, म सरको पक्षमा छु। अनि अर्को कुरा, भीम भाइले पनि त्यहाँ एकदमै खाई नखाई जब हाम्रो आउने भनेको दिनमा चाहिँ त्यहाँनिर प्रब्लम भयो त्यो केसहरूको विषयमा, अनि बिहान 8 बजे निस्केको अनि दिउँसो 2 बजे हामी घर पुग्यौँ, उहाँले पानी पनि पिउनु भएको छैन, त्यति साह्रो उहाँले समाज सेविका गरिराख्नु भएको छ दुबई जस्तो ठाउँमा होइन। मलाई त एकदम माया पनि लाग्यो, अनि म त घरमा आएर रोएँ पनि होइन, यस्तो यस्तो माया गर्ने भाइहरू दिनुभयो भने। अनि विष्णु सर र उहाँ भीम सरले चाहिँ एकदमै दुःख गर्नुभएको छ मेरो लागि, कारण सरले खटाउनु भएको लागि होइन। अनि म सबै मेरो हृदयदेखि धन्यवाद दिन्छु, र प्रत्येक नेपालको जग्गा जग्गामा प्रत्येक एमएससीमा हाम्रो दुर्गा सर जस्तो हुनुपर्छ, र दुबईको एमएससी काम छैन, त्यहाँको मान्छेहरूको काम छैन, एमएससी भन्दा पनि अफिसभन्दा पनि त्यहाँ बस्ने मान्छेहरू काम छैन, पहिलोचोटि फोन उठाउँछ, दोस्रोचोटि उनीहरूले फोन उठाउँदैन। प्रतिक्रिया चाहिँ यस्तो हुन्थ्यो, उहाँ भेट्न जस्तो भीम सरद्वारा नै मैले भेटेको हो होइन, उहाँको टिमद्वारा नै मैले भेटेको हो। मलाई त मैले भनिहालेँ अघि, मलाई थाहा थिएन उहाँको विषयमा, 15 दिन अगाडि मात्र सुनेको थिएँ। 15 दिनपछि मेरो कोठामा आउँदाखेरि मनै छक्कै पऱ्यो, ताकि मेरो कोठामा चाहिँ स्वर्गदूत नै आएको कि विपना हो। अनि तब मेरो फेसमा चाहिँ उज्यालो आउन लाग्यो, थोरा स्ट्रङ भएको जस्तो पनि लाग्यो होइन, खुसी। अनि मेरो भाइले पनि भन्यो, त एकदम खुसी देखिन्छस् त, एकदम अहिले हिँड्छस् क्या भने जिस्काउँदै थियो होइन।
अनि म एकदम खुसी छु, एकदमै धन्यवाद अनि दुर्गा सरलाई अनि भीम भाइको टिमको टिमलाई एकदमै धन्यवाद छ। र दुर्गा सर जस्तो व्यक्ति हुनुपर्छ हाम्रो नेपालमा प्रत्येक जग्गा जग्गामा। र अनि त्यहाँ म जस्तो त कति छ कति छ, अघि सरले पनि भन्नुभयो, म त एकदमै लक्की हो, सरलाई मैले 15 दिन अगाडि भएको कुरा सुनेको, 15 दिनपछि मैले उहाँलाई पाएको है, म एकदमै लक्की भन्छु, म एकदमै भाग्यमानी भन्छु। अनि म जस्तो व्यक्ति त त्यहाँ कति छ कति छ, कतिले खानु नदिएको, कतिले पानी तताएर खनाइदिएको त्यहाँनिर होइन, कति खुट्टा भाँचेर त्यत्तिकै बिजोग भएको, कतिको त्यस्तै पासपोर्टहरू नभएर, त्यस्तै त्यस्तै धेरै कारणहरूले धेरै बिजोग छ त्यहाँनिर। त्यो चाहिँ त्यो त्यसको समाधान गर्ने चाहिँ राज्यको हो, तर राज्यले गर्दैन, राज्य छैन, अघि सरले भन्नु, मलाई पनि त्यस्तै लाग्छ, राज्य छैन, र दुर्गा सर जस्तो मान्छे हुनुपर्छ, दुर्गा सरलाई सबैले साथ सपोर्ट दिनुपर्छ, र दुर्गा सरको काममा कसैले पनि विरोध गर्नु हुँदैन, यो एकदम राम्रो काम गर्नुभएको छ, उहाँ जस्तो व्यक्ति हाम्रो नेपालमा अझै जन्मिनुपर्छ र उहाँलाई सपोर्ट दिनुपर्छ। मेरो एउटा प्रश्न यहाँलाई, दुबई केको लागि जानुभएको थियो, के गर्नुहुन्थ्यो र कसरी एक्सिडेन्ट भयो? दुबईमा अघि सरले पनि भन्नुभयो, म मेरो छोराछोरी पाल्नको लागि गएँ, मेरो श्रीमान त्यहाँनिर चाहिँ पहिला म हाउस मेडै गर्थेँ, त्यतिखेर एकदमै गाह्रो थियो है, अनि 1400 स्यालेरी थियो, त्यतिखेर बच्चालाई होस्टेल राखेर गएको होइन, मैले तिर्न नसकेर फेरि बाहिर निकालेँ, अनि त्यसपछि फेरि मैले पार्ट टाइम काम गर्न सुरु गरेको थिएँ, स्टार्ट गरेको थिएँ, भर्खर मेरो कमाउने बेला भएको थियो र मेरो एक्सिडेन्ट भयो, त्यसपछि कोमामा जानुभयो। हजुर, मोटामोटी 3 महिना भयो यहाँ आएको। अब कुरा चाहिँ के हो भने, अब उनको श्रीमानसँग डिभोर्स भयो, डिभोर्स भए श्रीमान नभए हुन्छ, त्यसको लागि अब बच्चा हुर्काउनलाई कहीँ नै, मैले डिभोर्स दिएन, उहाँले डिभोर्स माग्नु भएको थियो, मेरो छोराछोरीको लागि मैले उहाँलाई डिभोर्स दिएन, तर सेपरेट भयो, तर उहाँको चाहिँ श्रीमती छ, फेरि बिहे गर्नुभएको थियो, उहाँ मर्नुभयो, फेरि बिहे गर्नुभएको छ, उहाँ चाहिँ जस 23 वर्ष जस्तो भयो हाम्रो सेपरेट भएको, डिभोर्स दिएको भन्दा पनि अब एकदम सेपरेट बसेको, सेपरेट एकदम टाढा, बरु डिभोर्स दिएको भए पनि बरु हुन्थ्यो, नजिक हुन्थ्यो होला, त्यति टाढा छ। ठिकै छ, अब त्यहाँ बसेको नेपालीहरूलाई एकदमै धेरै सहयोग गर्नुभएको छ भीमल्ल सर, उहाँ चाहिँ एनआरएम कुटनीति गरेर भारतसँग, अमेरिकासँग, चाइनासँग, इन्डियासँग होइन, युएईसँग राम्रो सम्बन्ध गरेर हाम्रा अलपत्र भएका मान्छे ल्याउँछन् भनेर यो कल्पना नगर्दा पनि हुन्छ होइन, यी सबै नेताहरूको खाने भाँडा हो, सोरेर खाने भाँडा हो यिनीहरूबाट आश नगर्नुहोस् तपाईँहरूले, त्यो त ज्वलन्त उदाहरण यही हुनुहुन्छ नि। अनि त्यसपछि फेरि के अरे, अब त्यहाँ चाहिँ अब अलपत्र बिचरा जस्तो छतमा रुम नभएको, खाना नभएको, पासपोर्ट पनि छैन, नेपाली हो त्यो थाहै छैन, यस्तो छतमा माथि गएर, कसैको छतमा, त्यही पनि कसैको घरको, त्यहाँ चाहिँ एउटा भिल्ला किनेको हुन्छ, भिल्लामा अब रेन्ट मालेको हुन्छ, रेन्टको मान्छेलाई थाहा हुँदैन, को माथि छतमा गएर लुकेर सुत्नु भएको थियो, यस्तो के अरे घरको छतभित्र, त्यहाँ त अब तापक्रम पनि कति हुन्छ हजुरलाई थाहा छ, खाडी हो, छतमा गएर सुतेको, त्यो मान्छेको छाला साला यसरी उम्रेर पुरै भट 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 पुरै निस्केर, यो हजुरको घाउ यो अनुहारमा त्यो बिबिरा आएर, यस अब त्यत्रो घाममा दिउँस पनि सुत्ने त्यही हो, राति पनि सुत्ने त्यही हो, बिबिरा आएर त मान्छेको भने चिन्दै चिन्दा मरेको कि बाँचेको त्यता, त्यस्तो मान्छे श्रम सिर्जना गर्ने, यो श्रम मन्त्रीलाई मेरो अगाडि राखिदिउँ, प्रधानमन्त्रीलाई मेरो अगाडि राख्नु त, न त शेरबहादुर देउवालाई यही हो भिजन, अनि त्यहाँबाट फर्काएर हुन्छ। अब अर्को कुरो के छ भन्दाखेरि, यस पछाडि मैले ऊ यो भाइ छ, ऊ त्यो भाइ यता आउनुहोस् तपाईँ, यो भाइको 5 वर्षदेखि जेलमा छ, यो भाइको अस्ति बहल गर्ने भनेको कागज यहीँ छोडिएर गएछ कि, यो भाइको यता भयो, यो भाइको 5 वर्षदेखि जेलमा मान्छे छ, यो भाइको पनि मान्छे ल्याउनु पऱ्यो कि पऱ्यो, कसले ल्याइदिनु, त्यो एम्बेसेडरले चाहिँ कल गर्दा हुन्छ कि हुँदैन थियो, ऊ यहाँ अर्को बहिनी सिन्नु त्यो बहिनी हो, बहिनी यता आउनु न, अर्कै काम छ, लजाउँछ नि यहाँ, त्यसले गर्दाखेरि यहाँ ठुलो समस्या छ होइन, हाम्रा युवा युवतीहरूको बिहाल छ युएईमा, मलाई के भन्नुभयो उहाँले भने, अन्याय अत्याचारमा ज्यादा सबैभन्दा बढी भाइटल केस गरेको छ भने त म पनि सक्दिनँ, तर नर्मल केसहरू के छ त्यो चाहिँ म आम माफी गरौँला भनेर भन्नुभएको छ, तर त्यति पहल गरिदिने मान्छे भएनन् क्या, त्यो पहल चाहिँ म गरिदिन्छु, किनभने तपाईँलाई मैले एउटा कुरो के बुझ्नु भने नि, सत्तामै बस्नु पर्दैन क्या, काम गर्नलाई, आमा बन्नलाई नि बिहा गरेर बच्चै जन्माउनु पर्दैन क्या, मदर टेरिजा संसारकै आमा भएकी थिइन् नि, यो सत्तामा पुग्ने भनेको
चाहिँ के हो भन्दाखेरि एउटा कुरो के छ भन्दाखेरि नेपालीहरूको जति पनि के पुग्यो भन्दाखेरि देख्नुभयो सबै पैसा लाग्यो नि बाहिर तपाईँलाई मैले भने नि 55 जना व्यापारी र 10 जना नेताको कारणले गर्दाखेरि आज तपाईँले के बुझ्नुहोस् भने अहिले तपाईँ जानु न यतापट्टिबाट यस्तो बहिनी ल्याइदिँदैछ उतापट्टिबाट लास जाँदैछ यतापट्टि फुलको माला लगाएर होइन बच्चा त्यहाँ बसेर रोइरहेको छ श्रीमती त्यहाँ बसेर रोइरहेको छ आमा यता बसेर रोइरहेको छ बाबुआमा होइन अनि त्यहाँबाट उता बिचरा फुलको माला लगाएर विदेश विदा भइरहेको छ त्यसको अन्त्य चाहिँ गरौँ भनेको क्या मैले म त्यसको अन्त्य गराउने मान्छु र मेरो भावी रणनीति पनि नि सबैजनाको सहयोग भयो भने मैले त्यो ठाउँमा पुग्नु पऱ्यो जुन ठाउँमा कि मैले एकदमै एजुकेटिभ पावर एक्सर्साइज गरेर नि यताउता नहेरिकन अघि बढेर नि काम गर्न सकौँ कुरो बुझ्नुभयो कि मेरो चाहना भनेको त्यो हो अरू कुरा सब्सक्राइब एन्ड प्रेस द बेल आइकन टु नेभर मिस एनी अपडेट